त साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई वृहत पात्रोको फुल फङ्सनहरू बताउनेछु सबभन्दा सुरुमा हामी वृहत पात्रो एप प्लेस्टोरबाट डाउनलोड गर्नेछौँ प्लेस्टोरमा गएर तपाईँले वृहत पात्रो सर्च गर्नुहुन्छ भने है यहाँ प्लेस्टोरमा गएर वृहत पात्रो बिआरआइएचएटी वृहत पात्रो सर्च गर्नुहुन्छ भने यहाँ सबभन्दा सुरुमा तपाईँले देख्नुहुन्छ यो वृहत पात्रो तपाईँले भेट्नुहुन्छ र यसलाई इन्स्टल गर्नुहोस् र यसको धेरैवटा अपडेटहरू मैले छु यहाँ हेर्न सक्नुहुन्छ जस्तै यहाँ यस्टरडे द डेभलपर रेस्पोन्ड टु ट्राई एगेन भनेर यहाँनिर गर्दै हुनुहुन्थ्यो वान स्टार दिनुभएको छ र मैले यहाँ तिँनेरि रिप्लाई गरिदिएको छु तपाईँको समस्याको सावधान भएको समाधान भएको छ र अपडेट गर्नुहोला भनेर लेखेको छु है त्यहाँनिर मैले सबै यहाँनिर अपडेटहरूको रिप्लाई पनि दिइरहेको छु र यो आ, एप चाहिँ मैले भर्खर भर्खरै क्रिएट गरेको हुँ है त अब यसमा चाहिँ तपाईँले यो एप डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोस् ओपन गर्दा यहाँ नोटिफिकेसन अन गर्नुहोस् भनेर अलाउ गर्ने एउटा पपअप आउँछ त्यसमा तपाईँले अलाउमा क्लिक गर्नु होला है त त्यस त्यति गरे पछाडि चाहिँ तपाईँको यहाँ माथि जस्तै म मा तपाईँलाई देखाउँछु यहाँ माथि यदि तपाईँ नोटिफिकेसन हेर्नुहुन्छ भने मोबाइलको नोटिफिकेसन यसरी तानेर हेर्नुहुन्छ भने यहाँ नोटिफिकेसन बस्छ है त अब यो यिनीहरूलाई रिमुभ गर भने पनि यहाँ बसिरहन्छ अब तर यो चाहिँ रिमुभ हुँदैन है जस्तो यो यो चाहिँ हाम्रो पात्रको चाहिँ वृहत पात्रको चाहिँ रिमुभ हुँदैन है अब त्यस पछाडि हामीले यहाँनिर एप खोलिसके पछाडि सबभन्दा सुरुमा क्यालेन्डर देख्छौँ है त यसमा अहिले के के समस्या छ त्यो कुराहरू पनि बुझाइदिन्छु र त्यो समस्या किन छ त्यो कुराहरू पनि बुझाइदिन्छु र कसरी यो पात्रलाई हामीले युज गर्ने त्यो पनि सबै कुराहरू बुझाइदिनेछु है त सबभन्दा सुरुमा हाम्रो छ क्यालेन्डर सबै फङ्सनलाई बुझ्नुहोस् है त त्यस पछाडि यहाँनिर छ आजको ट्याब है त आज यहाँ के के हो भन्ने जस्तै माघ दुई हजार अस्सी शुक्रबार पाँच गते होइन त आज पाँच गते हो अनि माघ शुक्रबार भनेर देखायो दिनमान आजको कति छ त्यो देखायो सूर्योदय देखायो सूर्यास्त देखायो अब यदि तपाईँ अफलाइनमा आउनुहुन्छ भने यो दिनमान सूर्योदय सूर्यास्त यहाँ चाहिँ देखाउँदैन है त अब कहाँ देखाउँछ भन्दा यता जानुभयो भने यहाँनिर चाहिँ देखाउँछ है त अब यो आजको ट्याब भयो त्यस पछाडि यहाँ अरू अरू हाम्रो कुराहरू छन् सबभन्दा सुरुमा हामी बुझौँ यहाँनेरि तल हेरौँ घर छ है घरमा छौँ हामी त्यस पछाडि यहाँ पञ्चाङ्ग भन्ने छ यसमा हामीले क्लिक गरिसके पछाडि यहाँ हामीले पञ्चाङ्ग भेट्छौँ आजको पञ्चाङ्ग है आजको पञ्चाङ्गमा माघ पाँच गते शुक्रबार दुई हजार अस्सी होइन त दिनमान कति दस घन्टा पैँतिस मिनट घन्टा मिनटमा छ है त यो घडी पल्लामा छैन घन्टा मिनटमा छ दस घन्टा पैँतिस मिनट अब यसलाई तपाईँले घडी पल्ला चाहियो भने यसलाई कसरी परिवर्तन गर्ने त्यो कुरा पनि म तपाईँहरूलाई अहिले एकछिनमा सिकाउनेछु है त त्यस पछाडि यहाँ सबभन्दा सुरुमा सूर्योदय सूर्योदय र सूर्यास्त सूर्योदय घन्टा मिनट छ बजेर सन्ताउन्न मिनट त्यसरी पाँच बत्तिस बेलुकाको है सूर्योदय भनेको बिहान सूर्यास्त भनेको बेलुका थाहा भइहाल्छ है बिहान बेलुका, बेलुका लेखेको छैन त्यस पछाडि संवत्सर अहिलेको संवत्सर भनेको पिङ्गल नाम सम्वत्सर होइन त उत्तरायण शिशिर ऋतु अब माघ महिना भनेको माघ भयो पक्ष भनेको पौष शुक्ल पक्ष नवमी अब नवमी चालिस घडी उन्साठी पला होइन त बेलुका बेलुकाको एघार एक बजेर एक्काइस एघार एक बजेर एक्काइस मिनट होइन त त्यति बजेसम्म त्यस पछाडि दशमी भनेर यसरी सजिलो गरेर गर लेखेको छ सुरुमा घडी पला लेखेको छ अनि ड्यास दिएर अनि यता घन्टा मिनटमा लेखेको छ त्यसरी भृगु भाषा अरे भृगु भनेको शुक्रवास अरे है शुक्र शुक्रबार हो अझै यहाँ माथि नेपालीमा हेर्ने हो भने यहाँ माथि नै पनि छ अगाडि पनि आउँछ होइन यहाँ तल चाहिँ हामीले संस्कृतमा लेख्दै लेख्दैछौँ कुनै कुनै कुराहरू चेन्ज पनि गरेको छौँ किनभने हामीले यो सङ्कल्पमा भन्नलाई सजिलो होस् भनेर जस्तै हामी सङ्कल्पमा कसरी भन्छौँ पिङ्गला नाम्नी सम्मसरे श्रेसूर्य दक्षिणायने शिशिर ऋतौ मासे पौष शुक्ल पक्ष अन्तर्गत नवम्यायाम सौपुण्यथौ भृगुभाषरे अश्विनी नामनी नक्षत्रे साध्य योगे बालवकर्णी मकरराशिति श्री सूर्य मेष राशे देवगुरु देव तथा छ मेष राशि मेषराशिस्थिते चन्द्रमसी हो त्यसरी जान्छौ नि त त्यही भएर लाइ नै होस् भनेर त्यसरी राखेको छ यहाँ भृगु लेख्नुको कारण चाहिँ त्यो हो है त अरू नक्षत्र पनि शून्य घडी आ, सत्ताइस पला अब कति बजीसम्म त्यस पछाडि कति बजीसम्म के के छ सबै लेखेको छ है योग भयो योगको पनि घडीपल्ला लेखेको छ र करणको चाहिँ हामीले टाइम दिएको छौँ किनभने करणको चाहिँ हामीले घडी घडीपल्ला दियौँ भने एउटा मात्रै देखिने त्यस पछाडि के छ भन्ने थाहा नहुने भएको कारणले चाहिँ घडी घडीपल्ला दिनुभन्दा पनि करण चाहिँ अलिक छिटो छिटो चेन्ज हुन्छ यो तिथि भन्दा नक्षत्र योग भन्दा पनि छिटो छिटो चेन्ज हुने भनेको चाहिँ करण है त त्यही भएर त्यहाँ हामीले बाह्र बजीसम्म दिवा लेखेको छ दिवा भनेको दिउँसो भइहाल्यो दिवा, दिवा, दिवा बाह्र आठ बजेसम्म त्यस पछाडि कौलभ बेलुका एघार एक एक्काइस बजेसम्म त्यस पछाडि तैतिला होइन हो त्यसरी अब सूर्य राशि देवगुरु मक देवगुरु भयो त्यस पछाडि चन्द्रमा अब शुभ साइत भनेको अग्नि अग्निरुद्री जुरेको छ अब के के जुरेको छ त्यो दिन भन्ने पनि यहाँ आउँछ है त र अब आज कार्यक्रम उपलब्ध छैन मतलब आजको चाहिँ के छ पर्व सर्व केही छैन भन्न खोजेको अब पाँच गतेको त हेऱ्यो छ गतेमा जानलाई के गर्ने यो बटन छ नि यहाँनिर यतापट्टि यसमा थिच्नु भने छ गतेमा गएँ छ गतेको सर जानु भने कुम्भमा दृश्य सूर्य साँझ अब कुम्भमा सूर्य जाने भयो है त्यसरी दृश्य सूर्य हो त्यसरी आयो अब फेरि यता गयौँ सात गते आयो सात गते आइसके पछाडि पुत्रदायकादर्शी व्रत भद्रा कहिलेसम्म छ त्यो पनि देखाएको छ है अब यो ठ्याक्कै तपाईँले सूर्य पञ्चाङ्गको पञ्चाङ्ग र यो हेर्नुहुन्छ भने एउटै छ विदा पर्व पनि राखेको छ यसमा खासै महत्त्वपूर्ण कुराहरू त्यस्तो धेरै भन्दा पनि हामीले पर्वहरू धेरै पर्व विधा र पर्व राखेको छौँ त्यस पछाडि यहाँ आउँछ शुभ दिनहरू शुभ दिनहरूमा तपाईँले व्रतबन्ध कहिले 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 जुरेको छ विवाह कहिले कहिले जुरेको छ दुई हजार अस्सीको है यहाँनिर हेर्न सक्नुहुन्छ दुई हजार अस्सी लेखेको छ यसमा क्लिक गरेर एक्कासीमा जानुहुन्छ भने अहिले एक्कासीको केही पनि आएको छैन होइन अब अस्सीमा जानुहुन्छ भने अस्सीको आयो अब एकासीमा जाँदा एकासीको ठ्याक्क एकासी लागे पछाडि यहाँ थिट्दाखेरि एकासी आउने अथवा यहाँ अगाडि नै एकासी आउने हामीले बनाएर अपडेट हालेको हुन्छौँ है अनि त्यस पछाडि गृह प्रवेश गृहारम्भको साइड होइन अन्नप्राशन रुद्री कहिले कहिले जुरेको छ होइन अग्नि कहिले कहिले जुरेको छ यो सबै कुराहरू छन् जस्तै अहिले माघमा अब एक गते तिन गते पाँच आठ दस हो त्यसरी होइन कुन कुन दिन जुरेको छ त्यो सब कुराहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो तपाईँले चक्र हेरिराख्नु आवश्यक भएन है अब यता यो पञ्चाङ्गको ट्याबमा माथि छन् है शुभ दिन भन्ने यहाँनेरि हो यता अब यहाँ घरमा आइसके पछाडि अब हामीले यो हेरौँ अब सबभन्दा सुरुमा यतापट्टि पनि यो थ्री डटमा क्लिक गर्नुभयो भने घर भनेको डाइरेक्ट घरमा जानुहुन्छ हाम्रो बारेमा भन्ने ठाउँमा जानुहुन्छ भने यहाँ तपाईँहरूले हाम्रो बारेमा के के हामीले यो सुविधा ल्याएको छौँ भन्ने कुराहरू यहाँ पढ्न सक्नुहुन्छ है प्रत्यक्ष कुराकानीको लागि फेसबुकमा वृहत पात्रो खोज्नु खोज्नुहोस् भनेको छ है फेसबुकमा पनि हामी उपलब्ध छौँ अनि मैले जिमेल पनि दिएको छु होला सायदै त्यहाँनिर पर्ख्यौँ है यहाँ जिमेल पनि दिएको छ जिमेल रहेन रहेछ है त जिमेल यहाँ रहेन रहेछ गोपनीयता नीति भनेको छ नि प्राइभेसी पोलिसीमा तपाईँले यहाँनिर जिमेल भेट्नुहुन्छ है वृहत पात्रो एट द रेट जिमेल डट कम यहाँ पनि भेट्नुहुन्छ अब अर्को भन्नुहुन्छ एप्स ताजा गर्नुहोस् चा, भनेको सेयर गर्ने एप सेयर गर्ने से हो त्यस पछाडि रेटिङ हामीलाई रेटिङ दिन सक्नुहुन्छ सुविधा अनुरोध अब यसमा तपाईँले यहाँनिर आफ्नो विषय यो विषयको सुविधा चाहियो भनेर ट्याक्टल लेखेर अनि यहाँनिर आफ्नो डिस्क्रिप्सन राम्रोसँगले बुझिने गरी लेखेर अनि लेख पठाउनुहोस् नथिनुहुन्छ भने डाइरेक्ट जिमेलमा पुग्छ यो सिधा जिमेल ओपन हुन्छ अनि जिमेलबाट तपाईँले मेसेज पठाउन सक्नुहुन्छ समस्या दर्ता गर्नुहोस्मा थिच्नुहुन्छ भने अब यहाँ यहाँनिर विषय लेख्ने केहीमा समस्या आयो भनेर विषय लेख्ने त्यसपछि त्यसको राम्रोसँगले ऊ डिस्क्रिप्सन लेख्ने त्यसरी लेख पठाउनुहोस्मा थिच्ने थिचिसके पछाडि जीमेल खुल्छ जीमेल खोलेर त्यहाँ स्क्रिनशटहरु पनि पठाउन सक्नुहुन्छ है त जिमेलबाट यो लेखेका कुराहरु त्यतै जान्छ डाइरेक्ट अ त्यस्तो हुन्छ अब त्यसपछि हामी आउँछौ यहाँ तलतिर अन्य सेवाहरुमा है सबभन्दा सुरुमा छ राशिफल राशिफलमा क्लिक गर्छौँ भने हामी दिनौँको राशिफल हेर्न सक्छौँ यो चाहिँ अनलाइनमा मात्र हेर्न मिल्छ अफलाइनमा हेर्न मिल्दैन है त राशिफल चाहिँ जस्तै यहाँ उँधो सारेर हेर्न सक्नुहुन्छ यहाँ मेनसम्म आयो यो तपाईँले राशिफल दिनहुँको यहाँबाट हेर्न सक्नुहुन्छ त्यसरी आउँदा दिनहरू जस्तो अब के पर्व आउँदैछ त भनेर माघ पाँच गते भएपछि आज होइन अब यसमा हामीले थिच्छौँ भने सर र यो स्क्रोल भएर आजको छेउछाउमै पुग्छ जस्तै सात दिन पहिले भन्दैछ चार दिन पहिले दुई दिन पहिले होइन अब चार दिनपछि भनौँ यहाँ दुई दिनपछि भनौँ पहिले भनौँ होइन यहाँ पुत्रदा एकादशी व्रत आउँदै रहेछ दुई दिनपछि होइन सात गते के रहेछ पुत्रदादा एकादशी व्रत त्यसरी व्रत रहेछ चार दिनपछि सोस्तानी व्रत कथा प्रारम्भ रहेछ छ दिनपछि हो यसरी अनि यहाँ मिति तल लेखेको छ यसरी तपाईँहरूले थाहा पाउनुहुन्छ है अब ब्याक हुनुहुन्छ भने अर्को छ चक्रहरू भन्ने है यसमा चाहिँ हामीले यसरी हेरेर ज्योतिषका चक्रहरू धेरै जस्तो बार बेला चक्र चन्द्रभासचक्र योगिनी भास चक्र शिवभाषचक्र होइन अब राशि विवरण राशि चिन्नुहोस् भनेर राखेछ होइन जस्तै यहाँ मेष राशिको चुचे चोला लिलु लेलो के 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 हुन्छ अक्षर त्यो अक्षरहरू पनि राखेछ होइन अनि बाँड राखेछ दिशासूचक यन्त्र छ होइन यो दिशासूचक यन्त्र चाहिँ कसै कसैकोमा चलेन भन्दै हुनुहुन्छ किनभने तपाईँहरूकोमा मोबाइलमा पुरानो मोबाइल हो सेन्सर छैन मोबाइलमा सेन्सर छैन भने चाहिँ यसले काम गर्दैन है त अहिले हामीले यो यसरी हालेको छौँ पूर्व पश्चिम उत्तर दक्षिण कता कता हो भनेर चिनाउँछ है यसले चाहिँ अब यी सब कुराहरूको म भिन्दै भिन्दै भिडियो ल्याउनेछु जस्तै बार बेला कसरी हेर्ने भन्ने एउटा भिन्दै भिडियो बनाउनेछु चन्द्रवास योगिनी बास होइन यी सब कुराहरू म भिन्दै भिन्दै अनि यो मूर्तहरूको अलि अरू अरू हामी यहाँ थप्दै जान्छौँ र भिडियो पनि ल्याउँदै जानेछौँ अब ब्याक हामी आउँछौँ भने गोत्रहरू पनि छ है यहाँ गोत्रको मैले भिन्दै एप भनेर थिएँ पहिले है अब अहिले चाहिँ यहाँ तपाईले जस्तै नेपालीमा यहाँ यहाँनिर खोज्नुहोस् नेपाली अक्षरमा भनेको छ हैन अब नेपाली अक्षरमा जस्तै यहाँ लेख्छौँ खतिवटा लेख्छौ भने आइहाल्यो है कतिवटाको गोत्र भनेर अब जस्तै यहाँ अ अधिकारी लेखौँ भने अधिकारी हैन अब हेर्नु है यहाँ रि लेख्दाखेरि मैले छट्टाइ गरिदिएँ होइन त्यहाँ चाहिँ बढाइ गर्थ्यो भने पनि आउँदैन नि फेरि बढाइ दिनु पऱ्यो अब यहाँ हो यसरी जस्तै भट भट्टराई आयो है हो यसरी अब जस्तै गौतम गौत गोता, गौतम भनेर सर्च गरेँ है गौतम हेर्न सक्नुहुन्छ गौतम गोत्र आइरहेछ यहाँ चन्द भनेर आयो नि तर गौतम गोत्र पनि सर्च भइरहे है अब गौतम भन्ने यहाँ थर पनि यहाँ तल तल उँदो जानुहुन्छ भने भेट्न सक्नुहुन्छ यहाँ देखाएन क्या पर्ख्यौँ है गौतम गोत्रको रहेन रहेछ यहाँनिर गौतम गोत्र मैले थप्नु पर्ने रहेछ म यी थप्नुपर्ने गोत्रहरू पनि थप्दै जानेछु तपाईँहरूले यो कुराहरू जस्तै गोत्र यहाँनिर भेटिएन भने के गर्ने त भन्दाखेरि गोत्र खोज्दा भेटिएन भने यसको चाहिँ रहेन रहेछ है भनेर यहाँ सुविधा अनुरोधमा सुविधा अनुरोधमा गएर गोत्र लेख्ने है सुरुमा यहाँ के लेख्ने गोत्र लेख्ने गोत्र लेखेर अनि यसको गोत्र अर्को अपडेटमा थप्नु होला भनेर जस्तै जस्तै गौतम गौतमको गोत्र भेटिएन है भनेर हो यसरी है केही लेखेर तपाईँले पठाउन सक्नुहुन्छ त्यो सेन्ड गरे पछाडि मलाई प्राप्त हुन्छ मैले हेर्नेछु त्यो है तपाईँहरूको सबै म्यासेजहरू म जिमेलहरू हेर्छु अब यसमा के छ कदेखि अदेखि अगाडि जानुहुन्छ सबभन्दा माथि भने यहाँ अदेखि सुरु भएको छ अ पछाडि आ आउँछ है उँदो उँदो जानुहुन्छ अ को सके यी आ आयो है आचार्य भनेर आचार्य भनेर आएँ आचार्य होइन आर्य उपाध्याय अआइऊ होइन हो त्यसरी लाइनै अब त्यसरी क को ए? ए खा आयो ख को आउँछ क पछाडि है ए ख आयो हो यसरी ख ग गर्दै हो त्यहाँखेरि लाइ नै छ यो सजिलो छ है यसलाई हामी ब्याक गर्छौँ त्यस पछाडि यहाँ मिति परिवर्तन मिति परिवर्तनमा चाहिँ हामीले जस्तो नेपाली मितिलाई अङ्ग्रेजी मिति बनाउन सक्यो अङ्ग्रेजी मितिलाई नेपाली मिति बनाउन सक्यो है यो चाहिँ एज क्यालकुलेटरमा गइरहेको छ यसमालाई म फिक्स गर्नेछु अगाडि आ, यो मिति परिवर्तन त्यसैबाट उमेर गणना उमेर गणनामा हामीले जस्तै आफ्नो कति वर्षको भइयो भनेर आफूलाई थाहा पाउनु मन लाग्यो अथवा कसैको एज क्यालकुलेट गर्नुपर्ने हो कति महिना कति दिन पनि थाहा पाउनु पर्ने भयो भने हामीले त्यो काम गर्न सक्छौँ जस्तै हामी सिधै जान्छौँ दुई हजार दुई हजारमा जन्मेको मान्छे रहेछ है दुई हजार माघ पाँच गते जन्मेको रहेछ दुई हजार ठ्याक्कै दुई हजार सालमा जन्मेको रहेछ ठिक गऱ्यौँ भने असी वर्ष जिरो महिना एक्काइस दिनको भयो भनेर यसरी यसरी है यसरी आउँछ अब यसलाई हामी ब्याक गर्छौँ अर्को भनेको घडा घडी घन्टा अब अघि मैले भने नि यहाँ जस्तो दिनमा दस घडी पैँतिस पल्ला दस घन्टा पैँतिस मिनट रहेछ यो चाहिँ दस घन्टा पैँतिस मिनट है त यसलाई घडी पल्लामा लानु थियो भने क्लिक गर्ने घन्टा मिनटबाट पल्ला दस घन्टा होइन त दस घन्टा पैँतिस मिनट तिन र पाँच पैँतिस मिनट भनेको कति घडी कति पल्ला रहेछ त भनेर यहाँ गणना गर्नुहोस् न थियो भने छब्बिस घडी सत्ताइस पल्ला तिस बिपल्ला पनि रहेछ अब पात्रोमा चाहिँ सूर्य पञ्चाँगाउँदै बिपला लेखेको हुँदैन यसले चाहिँ बिपला समेत पनि निकालिदिन्छ है अब ब्याक गरेर अब जस्तै अब सत्ताइस घडी यहाँ हामीले कति निकालेको थियौँ हुद? दस घ गड़, दस घडी एकतिस पल्लाको निकालौँ ल एकतिस पल्लाको निकाल्दा छब्बिस घडी सत्र पल्ला भयो होइन छब्बिस घडी सत्र पल्ला तिस बिपला छब्बिस घडी सत्र पल्ला छब्बिस घडी अब यहाँ घडीबाट छब्बिस दुई र छब्बिस घडी सत्ताइस पल्ला सत्ताइस पल्लाको कति मिनट कति घन्टा कति मिनट हुन्छ त त्यसलाई निकाल दस घन्टा चौतिस मिनट देखा अब किन भन्नुहुन्छ भने छब्बिस घडी सत्ताइस पल्ला अब यहाँ उहाँ चाहिँ हामीले एकतिस हालेको थियो यहाँ चौतिस देखायो किन भन्दाखेरि उताको हामीले बिपला सिपाला गणना गरेनौँ यहाँनिर बिपला हाल्ने ठाउँ छैन त्यही भएर अलिकति देखायो अब यो घन्टा घडीलाई हामीले जस्तै एउटा उदाहरण पनि भनिदिन्छु है जस्तै एक घडीको चौबिस चौबिस मिनट एक घडीको भनेको कति हुन्छ चौबिस मिनट हुन्छ है अब एक घन्टा भनेको अढाई घन्टाको हुन्छ एक घडी भनेको अढाई घन्टाको एक घन्टा भनेको एक घन्टाको कति घडी हुन्छ दुई घडी तिस पला हुन्छ है हो यसरी दुई घडी तिस पला दुई घडी तिस पल्ला यहाँनिर हामीले हाल्छौँ भने दुई घडी तिस पला तिस पला यहाँ हाल्छौँ भने यहाँ ट्याक्कै एक घन्टा भनेर देखाइदियो हो यसरी यो गणना हुन्छ अब यसमा दुई घडी एक घन्टा एक घन्टा जिरो जिरो, जिरो मिनट आयो होइन दुई घडी नहालौँ हामी यहाँनिर हालौँ छ घडी तिस पला घट्दा दुई घन्टा छत्तिस मिनट होइन दुई घन्टा छत्तिस मिनटलाई चाहिँ छत्तिस मिनट हामीले घडी पला निकाल्यौँ अब यसलाई बजेसम्ममा निकाल्नु पऱ्यो भने यहाँ गणना गणना गरिएको घन्टा मिनटलाई बजेसम्ममा निकाल्न दिन त्यो दिनको सूर्यदयको समयसँग यो घन्टा मिनट जोड्नु पर्दछ सूर्योदय हालेर गणना गर्न तलको बटनमा थिच्नुहोस् भनेर यहाँ बजेसम्म भनेर लेखेको छ है अब तिस छ घडी तिस पला चाहिँ तिस पला चाहिँ कति बजेसम्म रहेछ त भनेर निकाल्न सूर्यदयदेखि गणना हुन्छ सूर्योदय कहाँ हेर्ने त सूर्योदय हामीले अर्को ट्याबमा हेर्ने होइन डाइरेक्ट बिरात पात्र खोल्दाखेरि हामीले सूर्योदय हेर्न सक्छौँ जस्तै दुई घन्टा छत्तिस मिनटको है दुई घन्टा छत्तिस मिनटको निकाल्नुपर्ने सूर्योदय छ बजेर सन्ताउन्न मिनट है छ बजेर सन्ताउन्न मिनट छ बजेर सन्ताउन्न मिनट है यहाँ सूर्योदय हाल्ने छ बजेर छ बजिरहेछ सन्ताउन्न पाँच र सात सन्ताउन्न सन्ताउन्न एम ओके होइन अब दुई दुई घन्टा दुई घन्टा छब्बिस मिनट लो, यति नै निकाल्दै राखौँ है अहिले दुई र छ छब्बिस मिनट चाहिँ उता हामीले गणना गरेर निकालेको थियौँ उदाहरण है उदाहरण दिएको मैले अब यो बजेसम्ममा निकाल्नुहोस् भनेर सूर्योदय हालेर अब दुई घन्टा छब्बिस मिनट चाहिँ कुन समय हुँदो रहेछ त सूर्यदयदेखि कति समयमा हुँदो रहेछ भनेर निकाल्नुलाई बजेसम्मको गणनामा ट्याकथित्टा अब गणना गरिएको समय सूर्योदयको समय भनेको हामीले छ सन्ताउन्न हाल्यौँ त्यस पछाडि तपाईँले हाल्नु भएको घन्टा दुई घन्टा हाल्यो तपाईँले हाल्नुभएको मिनेट छब्बिस मिनट हालियो गणना भएको समय भनेको नौ बजेर तेइस एएम भनेको बिहानसम्म छ बन्द गर्नुहोस् भनेको यो ट्याब बन्द हुन्छ है हामी यसरी हामीले यो पनि हेर्न सक्छौँ अब ब्याक गर्छौँ हामी अझै ब्याक गर्छौँ अझै ब्याक गर्छौँ है अब यहाँ दिनमान गणना भनेको छ है दिनमान भनेको के हो त दिनमान गणना भनौँ होइन सूर्योदय र सूर्यास्तको बिचको समयलाई हामी दिनमान भन्छौँ अब एउटा कुरा म मा दिनमानको पनि यहाँ बुझाइदिइहाल्छु है जस्तै यहाँ दिनमान दस घन्टा पैँतिस मिनट भनौँ होइन पैँतिस मिनट भनौँ छ सन्ताउन्नमा सूर्योदय भयो पाँच बत्तिसमा सूर्यास्त भयो अब यहाँ आऊ है छ सन्ताउन्न एएममा के भयो सूर्योदय भयो सूर्यास्त भनेको पाँच पाँच बत्तिस कि कति थियो हौ बत्तिस जस्तो लाग्यो है मलाई हो के होइन होइन भने फेरि हेरौँला अहिले है बत्तिस पिएममा भयो गणना गर्नुहोस् गर्दा ए दस घन्टा पैँतिस मिनट भनेर देखा होइन यहाँ कति थियो त पाँच बत्तिस नै थियो पाँच बत्तिस एघार दस घन्टा पैँतिस मिनट दस घन्टा पैँतिस मिनट छ छ सन्ताउन्न छ र बेलुकाको पाँच बजेर बत्तिस मिनट बत्तिस बत्तिस मिनट पिएम एएम यहाँ पिएम भयो एएम भनौँ गणना गर्दा दस घन्टा पैँतिस मिनट होइन दस घन्टा पैँतिस मिनट देखायो अब यहाँ यता ब्याक गरेर हेर्छौँ भने यहाँ दस घन्टा पैँतिस मिनट के छ आजको यो सूर्यदयदेखि सूर्यास्तसम्मको बिचको समयलाई के भन्छौँ दिनमान भन्छौँ मतलब कति घन्टा कति मिनटको दिन छ भन्न खोज्यो सूर्योदय भयो सूर्यास्तसम्मको त दिन हो त्यसो भए त रात्रि भयो होइन अब फेरि यो सूर्यास्त होइन यो सूर्यास्त बेलुकाको पाँच बत्तिसमा भयो होइन रात्रिमान निकाल्नलाई चाहिँ यो दिनमानको कुरा भयो रात्रिमान निकाल्नलाई चाहिँ यो सूर्यास्तदेखि अर्को आउने दिनको सूर्यदयसम्मको है जस्तै यो सूर्यास्तदेखि अर्को दिनको सूर्यदयसम्मको समयलाई हामी रात्रिमान भन्छौँ है अब यो बाह्र बेला हामीले गणना गर्दाखेरि थाहा पाउँछौँ यहाँ बार बेला गणना छ यहाँ बार बेलाको यो सबै कुराहरू म तपाईँहरूलाई सिकाउँदै जानेछु अर्को अर्को भिडियोमा म अर्को भिडियोमा म यो बार बेला, बेला गणना कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई बुझाइदिनेछु र यो वृहत पात्रो एप चाहिँ कसै कसैकोमा एन्ड्रोइड फोर्टिनमा चलेन भन्दै हुनुहुन्छ एन्ड्रोइड फोर्टिनमा चाहिँ यो हामीले भर्खरै अपडेट ल्याएको छौँ प्ले स्टोरमा त्यसबाट तपाईँले डाउनलोड गरेर अपडेट गरेर हेर्नु भयो भने राम्रोसँग चल्ने छ र आइओएसमा चलेन भन्दै हुनुहुन्छ कसैले आइफोनमा चलेन भन्दै हुन्छ आइफोनको लागि चाहिँ हाम्रो यो एप होइन है त किनभने मेरो यो कम्प्युटर जुन छ यो कम्प्युटर भनेको विन्डो हो त्यही भएर म मसँग आइओएसको कुनै डिभाइस नै छैन डिभाइस नभइसके पछाडि मिल्दैन जस्तै आइओएस चलाउनेहरूले हेर्नुहुन्छ भने एन्ड्रोइड स्टुडियोमा गएर हेर्नुहुन्छ अनि बिल्डमा गएर हेर्नु यहाँ हेर्न सक्नुहुन्छ बिल्डमा गएर फ्लटर हेर्न सक्नुहुन्छ आइओएसको यहाँ बिल्ड गर्न दिँदैन नि बिल्ड हेर्नु त अफ अफ चाहियो यो अरू सबै काम गर्छ बिल्ड एप बन्डल भइरहेछ एपिके भइरहेछ होइन वेबमा काम गर्छ बरु होइन तर आइओएसमा विन्डोले काम गरेन त्यही भएर चाहिँ मैले यो काम गर्न सकिनँ त्यसको लागि म क्षमा प्रार्थी छु र भविष्यमा लगानी गर्ने पैसा भयो भने हामी आइओएसमा पनि लिएर तप आउनेछौँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ सहयोग चाहिँ तपाईँहरूले जति गर्न सक्नुहुन्छ है जसरी यहाँनेरि आएर युट्युबमा हाम्रो युट्युब च्यानलमा आएर है युट्युब च्यानलमा जानुहुन्छ र कर्मकाण्ड सर्च गर्नुहुन्छ सरी नेपाली रहेछ कर्मकाण्ड सर्च गरेर तपाईँले यहाँनिर क्लिक गरेर अनि यो जुन लिंक छ यो लिङ्कको मोर टु लिङ्क्स भनेर लेखेको छ यसमा क्लिक गरेर हेर्नुहुन्छ नि यहाँ दान गर्नुहोस् भन्ने छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसके पछाडि यहाँ तल आउन सक्नुहुन्छ दाता बन्नुहोस् भनेर आएको छ होइन ठ्याक्कै यहाँनिर आइसके पछाडि यहाँ तल हेर्न सक्नुहुन्छ इमेल हाल्ने पुरा नाम हाल्ने होइन ना, इमेल डबल दर्स गएर है इमेल हाल्ने यहाँनिर युआर इमेल भनौँ सम्पर्क नम्बर ठेगाना है संस्था या व्यक्तिगत अब संस्थाको मान्छे हुनुहुन्छ कि व्यक्तिगत मान्छे हुनुहुन्छ होइन त्यो र उद्देश्य के हो उद्देश्यमा हामी यहाँनिर क्लिक गर्न मिल्छ म यो यसको सोर्समा जान्छु जा है त म हेर्छु यसको सोर्समा जस्तै भ्युजिङ्क यहाँबाट इन्टर गर्दा सायद अँ ल अब यहाँनिर छैन त्यस्तो इमेल इमेल डबल भनेपछि यहाँनिर इमेल चाहिँ डबल भएको रहेछ यसलाई है त इमेल पूरा नाम होइन त्यस पछाडि इमेल लेखेको छ यसलाई सम्पर्क नम्बर अनि ठेगाना अनि हामी व्यक्तिगत व्यक्ति म एक व्यक्ति हौँमा क्लिक गरे पनि भयो अथवा हामी एक संस्था हौँमा क्लिक संस्थाले दान गर्दै हुन्छ भने संस्थामा क्लिक गरेर उद्देश्यमा क्लिक गरेर जस्तै यहाँ युट्युब च्यानलको लागि भनेर क्लिक गर्न सक्नुहुन्छ संस्थाद्वारा अब उद्देश्य बिन गुप्त दान अथवा कर्मकाण्ड च्यानलको पुस्तक प्रकाशनको लागि पनि दान गर्न सक्नुहुन्छ सिधा तल गएर चाहिँ यहाँनिर दुईवटा मैले दिएको छु एउटा भनेको ब्याङ्कको स्क्यानर पनि दिएको छु यहाँनिर एकाउन्ट नम्बरहरू पनि दिएको छु र त्यसरी यहाँ इ सेवा छ यो सबै फर्म भरेर पेमेन्ट गरेर अनि यहाँ सबमिटमा क्लिक गरेर पठाउन सक्नुहुन्छ है त त्यो मलाई यता प्राप्त हुन्छ यता मलाई प्राप्त हुन्छ त्यो मैले सोर्स देखाइरहिनँ त्यसरी तपाईँहरूले सबै काम गर्न सक्नुहुन्छ र कुनै पनि समस्या भयो भने के गर्न सक्नुहुन्छ यहाँ गएर यहाँ समस्या दर्ता गर्नुहोस् जाने यहाँ लेख्ने यहाँनिर पनि लेख्ने लेख पठाउने सजिलो छ यहाँनिर है त्यति गर्नु भने मलाई प्राप्त हुन्छ यो सब कामहरू गर्न सक्नुहुन्छ र वृहत पात्रो युज गर्नुहोस् हाम्रो पात्रोहरू युज गर्नुहुन्छ भने त्यसमा गलत पञ्चाङ्ग दिइरहेको हुन्छ हाम्रोमा चाहिँ सूर्य पञ्चाङ्गसँग ठ्याक्कै मिल्ने पञ्चाङ्ग छ त्यसलाई डाउनलोड गरेर तपाईँहरूले युज गर्नुहोला अर्को भिडियोमा फेरि भेट्ने नै छु तबसम्मको लागि बिदा चाहन्छु धन्यवाद